NepalNews.com. News from Nepal, as it happens. नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेलले सबै दललाई असफल भएको देखाउन प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने प्रस्ताव विदेशीको भएको आरोप लगाएका छन्। नारी दिवसका अवसरमा पार्टी आबद्ध महिला संघले राजधानीको शान्ति वाटिकामा आयोजना गरेको कोर सभामा बोल्दै उपाध्यक्ष गजुरेलले विदेशीले आफ्नो स्वार्थका लागि नयाँ विषय ल्याएको बताए। त्यत्रो राजनीतिक आन्दोलनको नेतृत्व गरेका पार्टीहरू छन्, त्यो पार्टीको कोही पनि नेता प्रधानमन्त्री नभएर जब एकजना प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर भनिन्छ भने यसको अर्थ के हो भने यहाँका राजनीतिक पार्टीहरू असफल भए, यो साबित हुने हो। यो विदेशीहरूले ठिक यही कुरा गर्न खोजेका छन्। नेपाललाई आफ्नो अधीनमा राख्नको निम्ति विदेशीहरूले यो चाल चलेका छन्, त्यसको निम्ति नेपाललाई असफल बनाइदिनुपर्छ। उनले अदालतले धेरै राम्रा कार्य गरेकाले यसका प्रमुखलाई नै प्रधानमन्त्री बनाएपछि सरकारका विषयमा कुरा नै उठाउने निकाय नभएपछि विदेशीले आफ्नो स्वार्थ पुरा हुने देखेको समेत जिकिर गरे। उनले भारतले दिएको एजेन्डालाई प्रचण्डले आफ्नो महाधिवेशनबाट पारित गराएको भन्दै यो समस्या समाधानको नयाँ सूत्र नभई दिल्लीको थोत्रो र पुरानो एजेन्डा भएको दावी समेत गरे। अन्तर्राष्ट्रिय रूपमा यहाँको नेपालको न्यायालय अलि बलियो छ भन्ने परिरहेको थियो, त्यो न्यायालयलाई असफल पार्नको निम्ति यसको प्रधान न्यायाधीशलाई नै लगेर प्रधानमन्त्री बनाइदिने। हेर्नुहोस् त, अब सरकारले गरेका गलत कामको फैसला कसले गर्ने हो? अब प्रधान न्यायाधीश त आफै प्रधानमन्त्री भएको छ, अब सरकारको विरुद्ध फैसला कसले लेख्ने? न्यायाधीशहरू त जम्मै मन्त्री हुने भए अब फैसला कसले लेख्ने? यो न्यायालयलाई पनि उनीहरूले असफल बनाउने कोसिस गरे। यो षड्यन्त्र विदेशीबाट भएको हो र त्यो विदेशीको एजेन्डालाई लिएर प्रचण्डले उहाँ गएर हेटौँडामा घोषणा गरे कि मैले एउटा नयाँ सूत्र ल्याएँ। केही नयाँ सूत्र होइन, त्यो नयाँ सूत्र दिल्लीले दिएको सत्र पुरानो र खुएको सूत्र हो, कुनै नयाँ सूत्र होइन त्यो प्रचण्ड। उनले गोलमेजद्वारा दलकै नेतृत्वमा सरकार गठन गर्ने पार्टीको प्रस्ताव अस्वीकार गरेकोमा चार दलको सिन्डिकेट मान्य नहुने भन्दै आन्दोलन गर्ने जानकारी समेत दिए। उनले अहिले विदेशी हस्तक्षेप तीव्र भएको भन्दै मुलुकको इतिहासमै राष्ट्रियता स्वाधीनता सङ्कटमा परेको समेत जिकिर गरे। अहिले सरकार एउटा कर्मचारी नियुक्त गर्न पनि कुनै विदेशीको आदेश मान्नुपर्ने अवस्था आएको भन्दै वर्तमान बाबुराम सरकारले विगत कसैले नगरेको राष्ट्रघात गरेको आरोप समेत लगाए। उनले महिला लगायत सबै क्षेत्रका समस्या हल गर्न शान्तिपूर्ण क्रान्ति आवश्यक रहेको समेत जिकिर गरे। नेकपा माओवादीका उपाध्यक्ष गजुरेलको भनाई सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.